पछिल्लो समय प्रकाश सपोतको गीत सकम्बरीका बारेमा धेरै विवादहरू आइरहेका छन्। मान्छेहरू यतिसम्म तल्लो स्तरको कमेन्ट गरिरहेका छन् कि जाँठा कामीले गाएको गीतसम्म पनि भन्न भ्याएका छन्। तपाईँले पनि याद गर्नुभएकै होला, माथिल्लो जात भनिएकाहरूले गाएको गीतको कुरा गर्ने हो भने जतिसुकै छाडा र भङ्गर गीत भए पनि कुनै पनि गुनासो या विवाद आउँदैन। यस्ता छाडा र डबल मिनिङ लाग्ने खालको गीतकै कुरा गर्ने हो भने युट्युबमा छ्याप छ्याप्ती पाउन सकिन्छ। पछिल्लो समय प्रकाश सपुतको गीत सकम्बरी बजारमा आएदेखि धेरै जसो महिला लेखकहरूले अनेकन लेख लेखेका छन्। जस अन्तर्गत कुरा गर्ने हो भने कान्तिपुर न्युजमा मात्रै 5 लेख प्रकाशन भएका छन्। सपुतको गीत सकम्बरी बारे कान्तिपुरमा प्रकाशित लेखहरू यस प्रकारका छन्। न त कलाको चेत, न त लैङ्गिक चेत, त्यस्तै गरेर गीत विमर्श बजारको मायावी गोल चक्करमा सकम्बरी, त्यस्तै महिलाको यौनिकताले टालेको इज्जत, त्यस्तै कसको कथा हो सकम्बरी, एउटा गीतको समाजशास्त्र लगायतका लेखहरू कान्तिपुरमा मात्रै प्रकाशन भएका छन्। यी लेखहरू लगायत विवादपछि गायक प्रकाश सपोतले आफ्नो विचार पनि लेखेका छन् र मानिसहरूले आफ्नो चेतनाप्रति गरेको प्रश्नप्रति आफू दुखी भएको पनि बताएका छन्। म यही समाजको उपज हुँ, यही समाजको उत्पादन, त्यसैले आफैलाई म खत्रै हुँ, क्रान्तिकारी हुँ र एकदमै फरक हुँ भन्न पनि सक्दिनँ। मेरो चेतना दृष्टिकोण यही समाजले निर्माण गरेको हो। कुनै ठुलै वा भव्य उद्देश्य राखेर पनि गीत ल्याइँदैन। म एक व्यावसायिक सर्जक हुँ र एक व्यावसायिक कलाकार। बेला बेला गीत सार्वजनिक गर्नु, दर्शक श्रोतासँग आफूलाई अपडेट राख्नु मेरो काम र कर्तव्य हो। सकम्बरी गीत ल्याउनुमा मेरो कुनै पनि गलत मनसाय छैन। आफ्नो सिर्जनाले प्रभाव पारोस्, व्यावसायिक रूपमा सफल होस्, यसले केही न केही छाप छोडोस् भन्ने उद्देश्य हुन्छ नै एक सचेत व्यावसायिक र सर्जकको। त्यस्तै उद्देश्य अनुकूल ल्याएको हो यो गीत पनि। आफू बाहेक अरूले बाँचिरहेको जीवन, वर्तमान समाज, मान्छेको भोगाई परिस्थिति प्रति पनि मेरो केही चासो हुन्छ। केही आफूले पढेका, केही आफूले देखेका र केही आफूले बाँचेका समयसँगै विभिन्न पात्रसँग मेरो साक्षात्कार हुन्छ। ती पात्रले थाहा पाउन् या नपाउन्, म मान्छेहरूलाई व्यक्तिगत रूपमा मूल्याङ्कन गर्दिनँ, उनीहरूलाई कुनै पनि प्रकारको हस्तक्षेप पनि गर्दिनँ। मान्छेहरू बाँचिरहेको समय र जीवन हेर्न रुचाउँछु। उनीहरू कसरी सोच्छन्, कसरी बाँच्छन् त्यो विषयतिर पनि पछि हेरे त्यहाँ देखिन्छ। हाम्रो जस्तो अस्थिर र मिश्रित समाजमा विभिन्न रङ्गहरू छन्। ती रङ्गहरू बटुल्न मलाई मनपर्छ र यसरी रङ्गहरू बटुलेर सकम्बरीमा मैले एउटा समाज खडा गरेको छु। हाम्रो समाजकै बिम्बहरू सापट्टि लिएर तिनै बिम्ब र समाजका पात्रहरू मार्फत मैले एउटा अर्को समाज निर्माण गरेको छु सकम्बरीमा। मानिसहरूले सकम्बरीलाई मेरै निजी विचार वा व्यक्तिगत भनाइ जस्तो मानेर मेरो चेतनासँग जोडिरहेका छन्। तर सकम्बरीमा मेरो निजी विचार छैन, मेरो व्यक्तिगत दृष्टिकोण छैन। सायद समाजमा बाँचिरहेका पात्र ल्याउँदा, समाज बुझ्दा समग्र समाजलाई नै मैले गलत रूपमा बुझे भन्ने मान्छेको बुझाइ हो भने त्यसलाई म स्वीकार गर्छु र त्यसमा म आत्मआलोचना पनि गर्न चाहन्छु। तर मैले गीतमा जुन समाजबाट पात्र उठाए तिनलाई एकै ठाउँमा जम्मा गरेर कथा भनेको छु, त्यस विषयमा म प्रष्ट छु। सोचे त्यसमा मान्छे होस्, उसको चेतना होस्, फुलमाया प्रतिको उसको व्यवहार होस्, फुलमाया होस् वा सकम्बरी, तर उसले भोगेका परिस्थिति होस्, उसको पारिवारिक पृष्ठभूमि होस्, चाहे उसले आफ्नै निजी यात्रामा भेटेका पुरुषहरू हुन्, समाजको एउटा अङ्ग हो त्यो। फुलमाया वा सकम्बरी, उसलाई हेरिने दृष्टिकोण, उसलाई गरिने व्यवहार सबै समाजका उपज हुन्। ती सबै पात्र मैले समाजबाटै टिपेको हो। सायद मैले बुझेको मेरो समाज गलत हुन सक्छ। सायद समाजले छोरी मान्छेप्रति राख्ने दृष्टिकोण, छोरीले भोगेको परिस्थितिलाई मैले गलत रूपमा बुझेको पनि हुन सक्छु। यदि मैले ती सबै गलत रूपमा बुझेको छु भने समाजले नै मलाई गलत रूपमा बुझिरहेको छ। यदि त्यस्तो छैन भने समाजलाई नै मैले गलत रूपमा बुझिरहेको छु। होइन भने हामीले इमान्दारिताका साथ भन्नुपर्छ, हो हाम्रो समाजमा त्यस्तो परिस्थिति छ र त्यस्तो दृष्टिकोण पनि छ। त्यसैले महिलालाई प्रश्न सोध्ने गरिन्छ। प्रश्न सोधे तिनै पात्रका बुझाइ र जसलाई प्रश्न सोधिएको छ सबैलाई एकै ठाउँमा जम्मा गरेर मैले यो गीत सिर्जना गरेको हुँ। गीतको निर्माण कथा यो हो। कथाको डोर समातेर धेरै वर्ष अघि पुगिन्छ।
पीरसँगै रात्रिकालीन संसारमा काम गरिरहँदा त्यस्ता विभिन्न पात्र बारे मैले नोट गरेको थिएँ र यो गीत एक पात्रको कथा हो जसले धेरैलाई प्रतिनिधित्व गर्न पनि सक्ला वा नसक्ला। यदि यो गीतले 1% मात्रै पनि प्रतिनिधित्व गर्छ भने त्यो उनीहरूकै कथा हो। कला बुझ्नेहरूले बुझ्नु भएकै छ, कथा बुझ्नेहरूले पनि बुझ्नु भएकै छ, तर केही मानिसले जबरजस्ती यस गीतलाई मेरो चेतनासँग वा मुद्दासँग जोड्नु भएको छ। असलमा मलाई दुःख लागेको छ, विषय के भने मान्छेहरू मेरो चेतनामाथि नै प्रश्न गरिरहेका छन्, मेरो दृष्टिकोणमाथि, मेरो पितृसत्तात्मक सोचमाथि नै प्रश्न गरिरहेका छन्। सायद म यही समाजको उपज हुँ, म यही समाजको उत्पादन हुँ। कहीँ न कहीँ मेरो दृष्टिकोण एक पक्षीय हुन सक्छ, मेरो दृष्टिकोण पितृसत्तात्मक हुन सक्छ, यसमा म अछुतो छु भन्दिनँ। गीतमा जति प्रस्तुतिकरण छ, जति दृष्टिकोण छ, जति प्रश्न महिलाको चरित्रमा उठाइएको छ, त्यो सबै समाजको शैली हो, समाजकै दृष्टिकोण हो। हामीले कहीँ न कहीँ यो दृष्टिकोण मस्तिष्कमा राखेका छौँ, देखेकै छौँ र भोगेको पनि छौँ। यिनै विषयलाई एउटा ऐना जसरी देखाएको मात्रै हुँ मैले, र यसमा मेरो आफ्नै व्यक्तिगत धारणा छैन, यो इगो हर्ट होइन। इगोमा यस्ता राम्रा सिर्जना बन्दैनन् पनि। धेरैले म माथि पैसाका लागि भावना र यौन बेचिरहेको भन्ने खालको एकदमै तल्लो स्तरको प्रतिक्रिया पनि दिएका छन्। कतिले त व्यक्तिगत रूपमै आक्षेप लगाएर राम्रै लेखहरू पनि लेखेका छन्। पैसाकै लागि मैले यो काम गरिरहेको भन्ने विषयबाट कुरा गरौँ। नेपालबाट युट्युबमा हेरिएको कन्टेन्टको पैसा आउँदैन। खासमा नेपालबाट चलाइएका युट्युबको औसत आम्दानी नै छैन। यदि युट्युब कन्टेन्टको मनग्य आम्दानी हुन्थ्यो भने कि त थुप्रै मान्छेले युट्युबमा लगानी गर्थे र अझै राम्रा राम्रा कन्टेन्ट आउँथ्यो। न्यून स्तरको हामीले हेर्नै नसक्ने कन्टेन्टको निर्माण किन हुन्थ्यो होला र? युट्युबले नेपाललाई औसत मात्रै पैसा दिन्छ, यस्तो हुँदा पनि नेपालमा युट्युब व्यवसाय फस्टाएकै छ, तर पनि हेर्नै नसक्ने कन्टेन्ट बनिरहेकै छन् र युट्युबबाट कस्ता पात्र स्थापित भए तपाईँहरूले देखि नै रहनु भएको छ। अझै आम्दानी हुन्थ्यो भने सोच्नुहोस् त कस्ता कस्ता कन्टेन्ट निर्माण हुन्थ्यो होला। युट्युबको खेती राम्रो होइन है भन्ने बोध गराएरै अहिले धेरैले छाडिसके। नेपालमा बेरोजगारी, आर्थिक अभाव भएरै वैकल्पिक आय स्रोतको रूपमा युट्युबमा कन्टेन्ट निर्माण भइरहेको देख्न सकिन्छ। मैले युट्युब प्लेटफर्म मात्रै हो गीत राख्ने, अहिले करिब 2 करोड भ्युज हुँदै गरेको 15 मिनटको गीत सकम्बरीको कमाई 15 लाख पनि छैन, जबकि यो गीत निर्माण हुने 18-20 लाख रुपियाँ खर्च भएको छ। त्यसैले मैले पैसाकै लागि यो गीत बनाएँ भन्ने मान्छेहरूको तर्क म प्रति व्यक्तिगत आरोप र ईर्ष्या मात्रै हो। मेरो आम्दानी देश विदेशका कार्यक्रम र म्युजिक भिडियो नै हुन्। म जति धेरै आरोप र विवादमा फस्छु र मेरो चर्चा बराबर विवाद हुन्छ, त्यसले त कसरी रमाइलो हुन्छ र कसरी मजा आउँछ? अघिल्लो पटक पीरको विवादले 2-3 राम्रा राम्रा ब्रान्डसँग एम्बेसडर भएर काम गर्ने सम्झौता नै तोड्नु पर्यो। यदि म दर्शक बीच साँच्चै विवादमा पर्ने हो भने, सस्तो लोकप्रियता र चर्चामा दौडने हो भने मैले कार्यक्रम नै पाउँदिनँ, कसरी मेरो कमाई हुन्छ? त्यसैले मैले अडियन्समा राम्रो छाप छोड्नु पर्छ, आफ्नो नामको ब्रान्ड जोगाउनु पर्छ, राम्रो भ्यालु छोड्नु पर्छ, यो क्षेत्रलाई सफा बनाउनु पर्छ भन्नेमा म व्यक्तिगत र व्यावसायिक हिसाबले पनि सधैँ सचेत रहन्छु। व्यावसायिक हिसाबले वर्षमा 1-2 गीत बनाऊ भनेर काम गर्छु म। कन्टेन्ट निर्माणमा आफ्नो राम्रो ब्रान्ड भ्यालु बनाएको छु मैले। एउटा गीतलाई 6 महिना समय लगाउनु भन्दा अरूको म्युजिक भिडियो खेलेर देश विदेशमा कार्यक्रमबाट र ब्रान्डहरूको इन्डोर्समेन्टबाटै म प्रशस्तै पैसा कमाउन सक्छु। मलाई लामो समय लगाएर, गाली खाएर, विवादमा फसेर यस्तो कन्टेन्ट बनाउनु पर्ने जरुरी छैन। यो मेरो रुचिको विषय हो। मैले समाजलाई प्रश्न गर्नु छ, केही भन्नु छ र सुशिक्षित पनि गराउनु छ, यस्तै आदि इत्यादि कारणले म कन्टेन्ट बनाउँछु, गीत बनाउँछु, कथा निर्माण गर्छु। त्यसलाई कथानक रूपमा बुझेर मान्छेले मलाई व्यक्तिगत रूपमा गाली रहेका छन्। मेरा अघिल्ला गीतका केही विवादमाथि मात्रै टिप्पणी गर्नेहरूलाई लाग्छ होला यसले त केही पनि बुझ्दैन, म सिर्जना गर्ने, तिनको साइकोलोजी हाल्दिन उनीहरूको परिस्थिति संवाद सङ्गीत भर्ने मान्छे हो। ममाथि लेखिएका आलेखहरूमा कसले सृजनामाथि समीक्षा गरिरहेको छ, कसले व्यक्तिगत प्रहार गरिरहेको छ, कसले ईर्ष्याले लेखिरहेको छ वा साँच्चीकै विषयवस्तु बुझेर लेखिरहेको छ, उसले समाजलाई सुसूचित गर्न लेखिरहेको छ
वा म प्रतिको नकारात्मक भाव प्रकट गर्न लेखिरहेको छ। कहिले मलाई यस्ता विषयले खुब प्रभाव पार्थ्यो, अहिले यी कुरा फिल्टर गर्न सक्छु। सकम्बरीका ती पात्र चरित्र निष्कर्षका विषयमा मजाले चर्चा गरौँ, यो भएन त्यो भएन भनौँ। तर मान्छेहरूले व्यक्तिगत रूपमा पहिले पनि विवादमा आएको मान्छे यो यस्तो यो उस्तो भनेर शान्त मानिसलाई जसरी प्रहार गरिरहेका छन्, यो गीतप्रति र प्रकाश सपोतको रचनाप्रति तपाईँको कुनै पनि व्यक्तिगत विचार छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्।